नमस्कार बिजनेस प्लस जनको न्युज बुलेटिन टुडेमा स्वागत छ म सङ्गीता कटुवाली हुने गरेको मल अभावको समस्या यस वर्ष पनि उस्तै नेपालकै मुख्य बाली धानमा किसानले मल हाल्न पाएनन् कुलग्रस्त उत्पादनमै प्रत्यक्ष असर पुग्ने अनुदानको मल समेत नपाउँदा किसानले शास्ति खेप्दै कृषि क्रान्तिका ठुल्ठुला नेताका भाषण भाषणमै सीमित किसान मल अभावमा छटपटाइरहँदा सरकार बाहनाबाजीमै केन्द्रित यस वर्ष धानका लागि युरिया मल पाउन सक्ने सम्भावना अत्यन्तै न्यून बङ्गलादेशसित पैँसो मागेको युरिया समेत किसानले यो सिजनमा नपाउने अब गहुँको सिजनमा मल ल्याउने तयारी मङ्गलबार थप नौ सय दुईजनालाई कोरोना संक्रमण पुष्टि संक्रमितको संख्या अडचालिस हजार एक सय अडतिस पुग्यो काठमाडौँ उपत्यकामा तिन सय छ्यानब्बे जना संक्रमित थपिए र मंगलबार शेयर बजार परिसूचक नेप्सेमा सात दशमलव तिन पाँच अङ्कको वृद्धि एक सय नब्बे कम्पनीका एक अर्ब उनासी करोड बढीको कारोबार स्टुडियमको शुरूमा मलमा झेल सम्बन्धी न्युज वर्षे नै हुने गरेको मल अभावको समस्या यस वर्ष पनि किसानहरूले खेपिरहेकै छन् धान बालीमा मल छर्ने बेलामा मल नपाएपछि किसानले आन्दोलन समेत गरेका थिए यसैबीच नेपालमा रसायनिक मलको अभाव आपूर्तिका लागि प्रधानमन्त्रीको पहलमा बङ्गलादेशबाट मल सापटी लिने सम्झौता भएको केही दिन मात्रै भएको छ तर उक्त मल नेपाल आइपुग्न अझै तीन हप्ता लाग्ने कृषि मन्त्रालय बताउँछ नेपालमा रसायनिक मल अभाव हुनु एउटा कहिल्यै निर्मा नपुग्ने कथा जस्तै बनिसकेको छ यसको सम्बोधन न त सत्तरी प्रतिशत मल आपूर्तिको अभिभावारा बोकेको कृषि सामग्री केन्द्रले गर्न सकेको छ न तीस प्रतिशतको काँध थापेको साल ट्रेडिङ कर्पोरेसन लिमिटेडले नै सरसर्दी हेर्दा र बुझ्दा किसानको भरोसालाई कुठाराघात गर्ने कदम नेपाल सरकारबाटै वर्षौंदेखि हुँदै आइरहेको छ भन्दा सायद हामी गलत हुँदैनौँ होला किनकि आम नागरिकको आवश्यकतालाई सम्बोधन गर्ने मुख्य दायित्व राज्यकै हो तर राज्यका अङ्गहरू यसबाट पन्छिने वाहनाबाजी मात्रै गरिरहेका छन् पहिलादेखि नै पटक पटक यस्तो समस्याहरू भइरहेको छ बिचबिचमा एक दुई साल यस्तो समस्या देखिएको थिएन पनि र फेरि पनि यो साल यो समस्या दोहोरियो अब यो साल चाहिँ अलिकति अब यसकै कारणतिर जाने हो भने पनि मूलत दुईवटा कारणहरू रहे एउटा त विश्वव्यापी रूपमा फैलिएको कोरोनाको कारण जुन खालका समस्याहरू सिर्जित भए विश्वव्यापी रूपमा र त्यसका कारणले जुन लकडाउन भयो नेपालमा पनि त्यसबाट चाहिँ न त नेपाल सरकार आफ्नै मुलुकमा रासायनिक मल उत्पादन गर्ने हिम्मत गर्न सक्छ न त अन्य मुलुकबाट आयात गरेर किसानको समस्या समाधान गर्न सक्छ कृषि मन्त्रालय मल ल्याउन टेन्डर दिएको कम्पनीलाई कारवाही गर्छौँ भन्दै विज्ञप्ति निकाल्छ र दायित्वबाट पञ्चन खोज्छ जरुर पनि कृषि मन्त्रालयको विज्ञप्ति मल अभावको समाधान होइन न त यी र यस्ता कदमले किसानको खेतमा धान फल्नेछ बरु यसबाट देशकै कुल ग्राहस्थ उत्पादनमा नै प्रतिकूल प्रभाव पार्ने निश्चित छ केही दिन अघि प्रधानमन्त्री केपी शर्मा ओलीले मल सापट्टि माग्नुभयो बङ्गलादेशका प्रधानमन्त्रीसँग यो सापट्टीको मल आउन पनि अझै बिस दिनभन्दा बढी लाग्ने मन्त्रालय बताउँछ त्यो त्यो प्रक्रिया पहिल्यै सुरु भएको हो विभिन्न यो कुटनीतिक हिसाबले काम गर्दै गर्दाखेरि यो यति बेला आयो होइन तर अब त्यो मल चाहिँ धान बालीको पनि केही पछौटे धान बालीहरूमा त्यसको काममा आउँछ र बाँकी चाहिँ अब अन्य सिजनहरूलाई पनि काम आउँछ अहिले यति बेला त हामीसँग साल ट्रेडिङकोले जुन आयात गरेको मल अहिले वितरणको प्रक्रियामा छ वितरण भइरहेको छ त्यो यति बेला अब त हाकारको अवस्था र होइन यद्यपि यो पहिला ल्याउन सकेको भए राम्रो हुन्थ्यो तर रा अब धेरै प्रयास धेरैतिर धेरै ठाउँमा धेरै प्रयास गर्दाखेरि बल्ल त्यो एउटा सम्भव भएको हो त्यो विकल्प भी पनि जस्तै अहिलेका जी ठेकदारहरूले त्यो पचास हजार मेट्रिक टन नल्याउने निश्चित जस्तो भएपछि त्यो प्रक्रिया सुरु गरिएको हो यिनीहरूले ल्याएको भए चाहिँ त्यो प्रक्रिया पनि आवश्यकता पर्थेन त्यसो भएको हुँदाखेरि अब त्यो मल जति सम्भव सम्भव हुन्छ हुन्छ धानमा धानमा राख्ने हो धानमा सम्भव नभए बालीमा प्रयोग गर्न सकिन्छ प्रधानमन्त्री जिउको पहल कदम केही समय अघि नै भइदिएको भए सायद किसानले मलको अभाव खेप्नु पर्ने थिएन किन सरकार किसानको समस्यामा दीर्घकालीन समाधान खोज्दैन त भन्ने प्रश्न आम नागरिकको प्रश्न हो र निकै वर्षदेखि उत्तर पाउन नसकिएको प्रश्न पनि हो के आगामी वर्षका लागि समयमै बजेट विनियोजन गर्न सकिँदैन टेन्डर आह्वान प्रक्रिया समयमै गरेर कार्ययोजना तय गर्न सकिँदैन यदि सकिन्छ भने किन गरिँदैन सरकारले कृषि क्रान्ति गर्ने र मुलुकलाई कृषिमा निर्भर बनाउने भनेर वार्षिक अरबौँ बजेट लगानी गर्दै आएको छ त्यति मात्रै होइन कृषि क्रान्तिका लागि ठुल्ठूला भाषण र गरिब किसानलाई आश्वस्त पार्दै आएको छ तर किसानले अनुदानमा पाइने मल समेत नपाउँदा शास्ति खेप्दै आएका छन् नेपालको मुख्य बाली धान खेतीका लागि किसानले मल नपाउँदा धान उत्पादन घट्ने निश्चित भएको छ यति बेला किसानले लगाएको धान बाली खेतमा लह लह भएको छ तर यो लह लह धान बालीलाई समयमै मल नपाएर कतै धान बाली बिग्रने पो हो, का किसान मा आग, हो आ, किसान कि भन्ने रौतहटका किसानमा चिन्ता भएको छ खाद नमिलै छाद ल्याउ धान हाम्रो यो किसान आदमी के नै बौबा लकडाउन पैसा कौडीको किसान रौतहटमा करिब चालिस हजार हेक्टर जमिनमा खेती हुने गरेको तथ्याङ्क छ हरेक वर्ष रोपाई र धान गोड्ने बेलामा युरिया मलको अभाव किसानले झेल्दै आएका छन् यति बेला धान खेती गर्ने किसानलाई रासायनिक मलको निकै खाँचो छ तर अनुदानमा पाइने मल नपाउँदा किसानले शास्ति खेप्नु परेको छ गत आर्थिक वर्षको असारसम्ममा चन्द्रपुर स्थित कृषि सामग्री कम्पनीले जिल्लामा रहेका एक सय बत्तीसवटा कृषि सहकारी संस्था मार्फत युरिया डिएपी लगायतका मल वितरण गरेका थिए अनुदानको हजारौं मेट्रिक टन मल वितरण भए पनि अधिकांश किसानले मल नपाएको गुनासो छ तर त्यो मल सहकारी संस्थाहरूले कालो गर्दै बढी मूल्यमा अन्यत्र बिक्री वितरण गरेको आरोप छ रौतहटका किसानका लागि अनुदानमा पाएको रासायनिक मल मकवानपुर सिन्धुली सर्लाही बाराका विभिन्न स्थानमा व्यापारीले लैजाने गरेका छन् सहकारी संस्थाले व्यापारीलाई मल बिक्री वितरणको जिम्मा दिने र व्यापारीले मनपरी मूल्यमा बिक्री गर्ने गरेको किसानको भनाइ छ सरकारी

मल वितरण कहाँ कसरी भयो कतिपय सेयर सदस्य नै अनभिज्ञ छन् मल वितरणको जिम्मा पाएका आधिकारिक व्यक्तिले आफू खुसी मल वितरण गर्दा किसान झन मर्कामा परेका छन् उता किसान मल अभावमा छटपटाइ रहने अनि सरकार चाहिँ वाहनाबाजीमै सीमित रहनाले किसान झनै मर्कामा परिरहेका छन् आश्वासन र भाषणमा मात्रै सीमित राख्नाले किसानले सधैँ मलमा झेलेको मलको समस्याको सामना गर्नु परेको हो यो हैरानी किसानले कहिलेसम्म बिहोर्ने रौतहटबाट सहकर्मी राकेश यादवको रिपोर्ट बिजनेस टुडेमा पालो भयो छ ब्रेकको बिजनेस टुडेमा पिनो स्वागत छ अब बाकी समाचार नेपालमा मलको समस्या जति पुरानो त्यति नै जटिल बन्दै गइरहेको छ कृषकले समयमा मल नपाउँदा बाली लगाउनेदेखि उब्जने नहुँदासम्म चयन रहँदैन त्यसै गरी अहिले कोरोना भाइरस कोभिड का कारण मल अभाव भएको बहाना बनेको छ खेतबारीमा मल राख्ने समयमा मल छैन नेपालमा सत्तरी प्रतिशत मल पुर्याउने जिम्मा लिएको कृषि सामग्री कम्पनी लिमिटेड पुनः आफ्नो कर्तव्य निर्वाह गर्न सकेन किसानलाई मल पुर्याउने ठेक्का लिएको कम्पनीले मल ल्याउन नसक्दा ती कम्पनीसँग ठेक्का सम्झौता खारेज समेत गरिएको छ तर किसानका समस्या जिउका त्यउ छ आफ्नो कार्य योजना अनुसार कृषि सामग्री कम्पनी लिमिटेडले कार्य गर्दै आएको बताएको छ प्रक्रिया यो वर्षको बजेटबाट गर्नुपर्ने हामीले ल्याउनु पर्ने मलहरूलाई हामीले निरन्तर रूपमा त्यो प्रक्रिया अगाडि बढाइरहेका छौँ हाम्रा कतिपय टेन्डरहरू पब्लिस भइकन त्यसको एलसी खोलेका छौँ र सामान कतिपय सामान सिपमेन्ट हुने क्रममा छ कति कतिपय सामानहरू चाहिँ हाम्रो एलसी खोल्ने क्रममा छ र केही हामी टेन्डर खोल्दैछौँ अहिले युरिया मलको मौजदाद नभएको कम्पनीको भनाइ छ मल, चा। मल चाहिने सिजनमा ठेक्का लिएका कम्पनीले आफ्नो जिम्मेवारी पूरा गर्न नसक्दा अहिले धान उत्पादन घट्ने देखिएको छ कृषकले धानका लागि युरिया मल पाउन सक्ने सम्भावना अत्यन्त न्यून रहेको छ अब गहुँको सिजनमा मल ल्याउने तयारी गरिएको छ यो वर्ष धान खेतीका लागि मल आपूर्ति सहज हुने सम्भावना भने टरेर गएको छ मल सङ्कट टार्न नेपालले सहित पैँचो मागेको युरिया समेत किसानले धान खेतीको यो सिजनमा नपाउने भएका छन् बङ्गलादेशबाट मल ल्याउन प्रयोग गरिने ढुवानी रूट निकृढ गर्न र प्रक्रियाबाट समय लाग्ने देखिएकाले धानका लागि उपलब्ध नहुने भएको हो सरकारले मल आयातको जिम्मा दिएका प्रतिष्ठानले बेलैमा मल ल्याउन नसक्दा किसानले मुख्य बालीका लागि मल पाएका छैनन् अब अहिले त हामीसँग मोजात छैन नै हामी मैले अघि नै भने असार एक्काइस गतिदेखि हामीसँग युरिया सिद्धिएको हो अब हामीसँग डिएपी र पोटास त हामीले बेचिरहेकै छौँ अब अहिले हामीसँग हेऱ्यो भने डिएपी चार हजार टन जति छ पोटास अठार उन्नाइस सय टन जति पोटास हाम्रो मोजातमा छ कृषकहरूले मल होइनौ के छ मल त पाउनुहुन्छ नपाउनु हुने कुरा भएन अलिकति समय ढिला भयो धानको पहिलो टप डेसमा पर्ने युरिया मल हामीले दिन सकेनौँ र अब दोस्रो टप ड्रेसलाई चाहिने मल तपाईँलाई पनि थाहा होला होइन यो टोटल बजेटको सेभेन्टी पर्सेन्ट बजेटले हामी किन्छौँ थर्टी पर्सेन्ट बजेटले सातजनाले किन्नुहुन्छ र त्यो उहाँहरूले किनेको मल चाहिँ अहिले आए कलकत्ता आएर करिब पाँच ऱ्याक चाहिँ नेपाल आइसकेर विग्र भइरहेको छ मल ल्याउने जिम्मा पाएका कम्पनीले बेलैमा आयात नगर्दा मुख्य बालीको सिजनमा किसानले सास्ती खेप्नु परेको छ रोपाईको बेला असारमा मलको हाहाकार भएको थियो रोपाईको डेढ़ महिनापछि धान गोड्ने बेलामा पनि किसानले मल पाएका छैनन् सरकारले कुल आयात मध्य साल ट्रेडिङलाई तीस र कृषि सामग्री कम्पनीलाई सत्तरी प्रतिशत भित्राउने जिम्मा दिएको थियो ठूलो परिमाण भित्राउने जिम्मा लिएको कृषि सामग्रीका ठेकेदारले मल नल्याएपछि आपूर्ति थप असहज भएको सरकारले शर्त अनुसारको समय सीमाभित्र मल आयात नगर्ने सेलिङ इन्टरप्राइजेस र होनीको मल्टिपलसँगको ठेक्का सम्झौता रद्द गरेर ती कम्पनीको बैंक धरोटी जफत गरिसकेको छ सा। कृषि सामग्रीसित ती कम्पनीले पच्चिस पच्चिस हजार मेट्रिक टन युरिया ल्याउने सम्झौता गरेका थिए किसानलाई मल उपलब्ध गराउन नसकेको प्रति कृषि तथा पशुपन्छी विकास मन्त्रालयले आत्म आलोचना गरिसकेको छ यसरी वर्षेनी कृषकले समयमा मल नपाउँदा उत्पादनमा असर पर्दै आए पनि यसबारे सरकारवालाको ध्यान जान सकेको छैन कृषि प्रधान मुलुक नेपालमा वार्षिक अरबौं रूपियाँले खाद्यान्न आयात हुँदै आए पनि सरकारले कृषि उत्पादन वृद्धिका लागि ठोस कदम चाल्न सकेको छैन पछिल्लो समय काठमाडौँ उपत्यकामा कौशी खेतीप्रति आकर्षण बढ्न थालेको छ घरको छत र कौसीमा फलफुल र तरकारी उत्पादन गरेर कतिपयले राम्रो आमदानी समेत गर्ने गरेका छन् बढ्दो सहरीकरण र जनसङ्ख्याका कारण उब्जाउ हुने खेतीयोग्य जमिन पाउनै मुस्किल पर्ने उपत्यकामा अहिले किसानहरू घरको छतमै फलफुल र तरकारी खेती गरेर लाखौँ आमदानी गर्न सफल भएका छन् केही समय अघिसम्म आफ्नो आवश्यकता अनुसार घरको छतमा तरकारी फलाउँदै आएका किसानहरू अहिले छतमै ड्रागन फ्रुट छन् ड्रागन फ्रूटको खेतीबाट कोरोनाका कारण बेरोजगार बनेका युवाहरूलाई राहत दिने मात्रै नभएर खाद्यान्न सङ्कट भोकमरी र अनिकाललाई न्यूनीकरण गर्न सकिने ड्रागन फ्रुट व्यवसायी वासुदेव ढकालको भनाइ छ यसले रोजगार र गरिबी मात्र होइन यसले फुड सप्लिमेन्ट्रीमा समेत चाहिँ मद्दत पुर्याउन सक्छ किनभने यसमा तपाईँको करिब हाम्रा कन्टिनेन्टल फ्रुटहरू हाम्रा चलन चल्तीका हामीले धेरै प्रयोग गर्ने नाम चलेका चुने मुनेका फलफुलहरूको नाम लियौँ भने करिब एक दर्जन फलफुलमा पाउने तत्त्व यो एउटै फलमा छ त्यसले गर्दाखेरि खाद्यान्नको चाहिँ सङ्कटलाई होइन भोकमारी अनिकाललाई पनि यसले चाहिँ न्यूनीकरण गर्न मद्दत पुर्याउँछ खेतीयोग्य जमिन मासिँदै गए पनि उपत्यकाका घरका पचास प्रतिशत छतहरूमा मात्रै ड्रागन फ्रुटको खेती गर्न सकिए पन्ध्र अर्ब बढीको उत्पादन हुने किसानको भनाइ छ घरको छतमा थोरै लगानीमा समेत गर्न सकिने ड्रागन फ्रुटको खेतीले स्वरोजगार बन्न मद्दत गर्ने मात्र नभई वर्षेनी विदेशबाट हुने गरेको आयातलाई निरुत्साहित गर्दै आफ्नो उत्पादन विस्तार गरेर देशको आर्थिक वृद्धिमा टेवा पुर्याउन समेत सहयोग पुग्नेछ नेपालमा मंगलबार थप नौ सय दुईजनालाई कोरोना संक्रमण पुष्टि भएको छ यो सँगै नेपालमा कोरोना संक्रमितको संख्या अडचालिस का हजार एक सय अडतिस पुगेको छ विगत चौबिस घण्टाको अवधिमा थप जनाको मृत्यु भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ यो सँगै नेपालमा कोरोना संक्रमणका कारण मृत्यु हुनेको संख्या तिन पुगेको छ विगत चौबिस घण्टामा दस हजार छ सय एघारवटा पिसिआर परीक्षण गरिएको छ मङ्गलबार थप दुई हजार दुई सय सतासीजना डिस्चार्ज भएका छन् हालसम्म कुल डिस्चार्ज हुनेको संख्या बत्तीस हजार नौ सय चौसठी पुगेको छ हाल क्वारेन्टिनमा पाँच हजार तिन सय दसजना रहेका छन् भने चौध हजार आठ सय अडसट्ठीजना सक्रिय कोरोना संक्रमित रहेका छन् कुल पिसिआर परीक्षण संख्या सात लाख अठासी हजार एक सय चौहत्तर पुगेको मन्त्रालयले बताएको छ नेपालमा हालैका दिनमा दैनिक पच्चिस हजारसम्मको परीक्षण गर्ने क्षमता विस्तार भएको मन्त्रालयले बताएको छ पछिल्लो चौबिस घण्टामा काठमाडौँ उपत्यकाका थप तिन सय छ्यानब्बे जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ काठमाडौँका तिन सय भक्तपुरका अन्ठाउन्न र ललितपुरका जनामा संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ यसै यससँगै काठमाडौँमा कुल संक्रमितको संख्या छ हजार नौ सय सत्र पुगेको छ भने ललितपुरमा नौ सय उनाचालिस र भक्तपुरमा सात सय चौविसजना रहेका छन् अब समाचार। मंगलबार नेप्से सूचक हरियो भएर बन्द भएको छ नेप्से सूचक सात दशमलव तिन पाँच अङ्कली बढेर एक हजार चार सय पन्चानब्बे दशमलव एक पाँच बिन्दुमा पुगेको छ एक सय नब्बे कम्पनीका एक अर्ब उनासी करोड बढीको कारोबार भएको छ शेयर बजार मङ्गलबार सात दशमलव तिन पाँच अङ्क बढेको छ सोमबार शेयर बजार बाह्र दशमलव एक सात अङ्क घटेर एक हजार चार सय सतासी दशमलव आठ एक बिन्दुमा बन्द भएको थियो सोमबारको तुलनामा मङ्गलबार कारोबार रकममा भने कमी आएको छ मङ्गलबार कारोबार रकम एक अर्ब उनासी करोड तिरासी लाख त्रिसठी हजार धेरैको कारोबार भएको छ एक सय नब्बेवटा कम्पनीको तेइस पटकको व्यापारमा उक्त रकम बराबरको एकचालिस लाख असी हजार आठ सय कारोबार हो मंगलबार बजार बन्द हुँदा बाह्रवटा समूह मध्ये बैंकिङ र होटलको बाहेक सबैको परिसूचक बढेको छ बैंकिङ शून्य दशमलव दुई चार प्रतिशत र होटलको शून्य दशमलव तिन तिन प्रतिशत परिसूचक घटेको छ व्यापारिक समूहको परिसूचक सर्वाधिक आठ दशमलव पाँच आठ प्रतिशत बढेको छ त्यस्तै उत्पादन तथा प्रशोधन समूहको दुई दशमलव सात चार प्रतिशत विकास बैङ्कको शून्य दशमलव चार प्रतिशत जलविद्युतको एक दशमलव नौ सात प्रतिशत वित्तको शून्य दशमलव छ सात प्रतिशत निर्जीवन बिमा समूहको शून्य दशमलव नौ नौ प्रतिशत अन्यको एक दशमलव दुई सात प्रतिशत लघुवित्तको शून्य दशमलव सात सात प्रतिशत जीवन बिमाको शून्य दशमलव पाँच तिन प्रतिशत र म्युचुअल फन्डको शून्य दशमलव एक तिन प्रतिशत परिसूचक बढेको छ मंगलबार पनि सर्वाधिक रकमको कारोबार नेपाल पुनर्बिमा कम्पनीको नै भएको छ सत्ताइस करोड पचपन्न लाख उन्चालिस हजार रुपैयाँ बराबरको सेयर कारोबार भएको छ दोस्रोमा नागरिक लगानी कोषको सेयर कारोबार भएको छ मंगलबार साल ट्रेडिङ कर्पोरेसनको नौ दशमलव नौ नौ प्रतिशत उन्नति सहकार्य लघुवित्तको नौ दशमलव नौ तिन प्रतिशत एनआरएन लघुवित्त वित्तीय संस्थाको नौ दशमलव नौ, नौ एक प्रतिशत र जोशी हाइड्रोको नौ दशमलव तिन शून्य प्रतिशत सेयर मूल्य बढेको छ त्यस्तै यो दिन एनआरएन इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट लिमिटेडको शेयर मूल्य नौ दशमलव आठ छ प्रतिशतले घटेको छ बजार क्रमशः बढ्न थालेपछि पर्खर हेरेको अवस्थामा रहेका लगानीकर्ता तारी बजार प्रवेश गर्न थाल्ने विगतको प्रवृत्ति छ लामो समयदेखिको लकडाउन र निषेधाज्ञाका कारण राष्ट्रिय चिडियाखाना थप आर्थिक सङ्कटमा परेको छ कोरोना भाइरसको प्रभाव अन्य क्षेत्रमा जस्तै चिडियाखाना पनि परेपछि अब कसरी पुरानै अवस्थामा फर्काउने भन्ने चिन्ता परेको छ एक रिपोर्ट राष्ट्रिय चिडियाखाना ललितपुरको जाउलाखेलमा रहेको राष्ट्रिय चिडियाखाना लामो समयदेखिको लकडाउन र निषेधाज्ञासँगै यहाँको अवस्था कस्तो छ त यहाँको जनावरहरूलाई व्यवस्थापन कसरी गरिएको छ के साँच्चै यहाँका जनावरहरूले कुनै पनि समस्या नझेलिकन यहाँ व्यवस्थापन भइरहेको छ त यस विषयमा बुझ्नका लागि आज हामी राष्ट्रिय चिडियाखाना ललितपुरमा आइपुगेका छौँ हेरौँ यहाँको अवस्था कस्तो छ त दैनिक रूपमा हजारौँ मानिसहरूको भेला हुने स्थान जाउलाखेली स्थित सदर चिडियाखाना यति बेला सुनसान देखिन्छ विभिन्न प्रजातिका जनावर चराचुरुङ्गेहरू पनि यति बेला यहाँ मानिसहरूको पर्खाइमा बसेको देख्न सकिन्छ विशेष गरी बालबालिकाहरूका लागि मनोरञ्जनको रूपमा रहेको यो स्थान अहिले कोरोना भाइरसका का कारण सुनसान छ लामो समयदेखिको बन्दाबन्दी र निषेधाज्ञाका कारण चिडियाखाना सञ्चालन गर्न कठिन भएको छ चा। यो हामीलाई यो लकडाउनको बेलामा सबै ठाउँ बन्द भए पनि अब चिडियाखाना चाहिँ नि बन्द भन्नाले दर्शकहरू आउन त बन्द हो तर हामी भित्र चाहिँ नि जुन व्यवस्थापन गर्नुपर्ने कुराहरू चाहिँ हामी निरन्तरता गरिरहेका छौँ र यसमा चाहिँ नि जस्तै हामीले खानपिनको कुराहरू वन्यजन्तुहरूको र त्यसै गरी हाम्रो सरसफाइको कुराहरू भए अनि जस्तै बायो सेक्युरिटीको त्यहाँ जनावरलाई उपचार रेखदेखि लिएर औषधि उपचार गर्नुपर्ने त्यस्तो जनावरहरूको त्यो काम पनि हाम्रो निरन्तरताले नै रह्यो सदर चिडियाखानाको स्थापना विक्रमसम्म उन्नाइस सय उनानब्बेमा तत्कालीन प्रधानमन्त्री जुद्ध समस निजी चिडियाखानाको रूपमा स्थापना गराएका थिए यो उन्नाइस सय पचासमा नेपाल सरकारले आफ्नो स्वामित्वमा लिएको थियो तर उन्नाइस सय छप्पन्नमा मात्र यो सर्वसाधारणको लागि खुल्ला गरिएको हो तत्कालका लागि खाद्यान्न अभाव नभए तापनि लामो समयसम्म बन्दाबन्दी जारी रहे समस्या उत्पन्न हुन सक्ने प्रमुख पोखरेलको तर्क छ र अहिले हामीले अहिले चाहिँ हाम्रो स्टाफहरू पनि आउने जाने गरेर नै गरिएको छ त्यो चाहिँ नि भित्रै बस्ने छैन तर अब लकडाउन कम्प्लिटली छ बन्द छ भिजिटर्सहरू छैनन् विशेष गरी एनिमललाई जनरललाई फोकस गर्ने सरसफाइको कुराहरू गर्ने बायोसको कुराहरू जुन निरन्तरता हामीले गर्ने त्यो गरिरहेका छौँ र अहिले भनेको अब फाइनेन्सियली हामीसँग अलिक अलिकति भनौँ न भिजिटर्सहरू नआउने भिजिटर्सबाटै नै डिपेन्डेन्ट हाम्रो भएको हुनाले त्यसले म्यानेजमेन्ट त्यो चाहिँ नि हाम्रो हिजोका दिनहरूमा जुन हामीले एउटा खालको हाम्रो सप्लायर्सको कुराहरू छ त्यो चाहिँ हामी पहिले गरिसकेको कन्ट्र्याक्ट गरेको हुन्छ त्यो हिसाब बेसमा हामी आएछौँ तर रिसोर्स चाहिँ हामीसँग एकदमै योभन्दा झन्डै चार पाँच महिनै भइसक्यो हाम्रो होइन घटिसकेको जस्तो भिजिटर्सहरू छैनन् त्यो चाहिँ ठुलो चुनौतीको रूपमा चाहिँ नि छ यो तर हामीले नेपाल सरकारलाई पनि रिक्वेस्ट गरेको छौँ हामी आशावादी छौँ सायद नेपाल सरकारबाट सपोर्ट होला हुन त नेपाल सरकारको स्थिति पनि अहिले यो लकडाउनको बेलामा साह्रै अप्ठ्यारो पनि छ र सँगसँगै हामीलाई हामीलाई के छ विश्वास छ भन्दाखेरि नेपाल सरकारबाट सपोर्ट हुन्छ

वर्षे नै हुने गरेको मल अभावको समस्या यस वर्ष पनि उस्तै नेपालकै मुख्य बाली धानमा किसानले मल हाल्न पाएनन् कुल ग्रास्त उत्पादनमै प्रत्यक्ष असर पुग्ने अनुदानको मल समेत नपाउँदा किसानले शास्ति खेप्दै कृषि क्रान्तिका ठुल्ठुला नेताका भाषण भाषणमै सीमित किसान मल अभावमा छटपटाइरहँदा सरकार वहाना केन्द्रित यस वर्ष धानका लागि यूरिया मल पाउन सक्ने सम्भावना अत्यन्त न्यून बङ्गलादेशसित पैँचो मागेको यूरिया समेत किसानले यो सिजनमा नपाउने अब गहुँको सिजनमा मल ल्याउने तयारी मङ्गलबार थप नौ सय दुईजनालाई कोरोना संक्रमण पुष्टि सङ्क्रमितको संख्या अडचालिस हजार एक सय अडतिस पुग्यो काठमाडौँ उपत्यकामा तिन सय छयानब्बे जना संक्रमित थपिए र मङ्गलबार सेयर बजार परिसूचक नेप्सेमा सात दशमलव तिन पाँच को वृद्धि एक सय नब्बे का एक अर्ब उनासी करोड को कारोबार